राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र भित्रभित्रै हिन्दू राष्ट्र घोषणा गर्न सहमत भएको दावी गरेका छन् सन। आज लामो अभिव्यक्ति सार्वजनिक गर्दै उनले यस्तो दावी गरेका हुन् खास गरी काङ्ग्रेस र माओवादी नेपाललाई संसदबाटै दुई तिहाई बहुमत जुटाएर रा, हिन्दू राष्ट्र घोषणा गर्ने कुरामा भित्रभित्रै सहमत भइसकेका छन् उनले लेखेका छन् काङ्ग्रेसबाट प्रस्ताव आउनेछ माओवादीले विरोध गरे जस्तो गर्नेछ या मौन रहनेछ नेकपा एमालेतिर लक्षित गर्दै मिष्टले आफूलाई नामी अग्रगामी भन्नेहरूले पनि त्यसको विरोध नगर्ने उल्लेख गरेका छन् प्रमुख दलहरू राजतन्त्रका पक्षमा रहेका आन्दोलनकारीलाई उत्तेजित तुल्याउने अवस्था जटिल बनाउने र परिस्थिति लाई डोराएर मध्यमार्गी सम्झौताका रूपमा त्यता लैजान प्रयास हुने प्रबल सम्भावना रहेको दावी गरे यद्यपि राज संस्था बिनाको हिन्दू राष्ट्र दीर्घकालीन हितमा नहुने मिश्रको धारणा छ लेखेर राख्नुहोला राजसंस्था अर्थात् मियो बिनाको हिन्दू राष्ट्र हाम्रो धर्म संस्कृति र सभ्यताका लागि मात्र होइन समग्र नेपालको दीर्घकालीन हितका लागि पनि घातक हुनेछ उनले लेखेका छन् त्यसपछि राजसंस्थाको मुद्दा ओझेलमा पर्ने र नेपालको दीर्घकालीन शान्ति र स्थिरता असम्भव हुने मिश्रको दावी छ त्यसैले हिन्दू राज्यमा सम्झौता नगर्नुहोला हिन्दू राष्ट्र मात्र भन्दै नभन्नुहोला उनले लेखेका छन् हिन्दू राष्ट्र त हिन्दू गणतन्त्रमा पनि सम्भव छ हामीले हिन्दू गणतन्त्र चाहेको नभई सहितको हिन्दू अधिराज्य चाहेको मिश्रले उल्लेख गरेका छन् यसैबीच राप्रपाले आज झापामा शक्ति प्रदर्शन गर्दैछ पूर्व राजा ज्ञानेन्द्र शाह पनि सो कार्यक्रममा सहभागी हुन झापा आएका छन् पूर्व राजा शाह आज बिरतामोडमा पृथ्वीनारायण शाहको शालिक अनावरणदेखि स्थानीय नागरिकसँग भेटघाट गर्ने सम्मका कार्यक्रममा सहभागी हुनेछन् मेचीनगर स्थित होटल मेची क्राउनबाट राप्रपाले हजारौँ मोटरसाइ साइकलको र्यालीका साथ पूर्व राजा शाहलाई स्कटिङ गरेर ल्याइने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिए राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग अनावरण कार्यक्रममा सहभागी बन्न पूर्व राजा ज्ञानेन्द्र शाह शुक्रबार नै झापा आइपुगेका छन् वीरतामोड स्थित एकम कलेजमा स्थापना गरिएको पृथ्वीनारायण शाहको शालिक अनावरण आज पूर्व राजा शाहले गर्ने कार्यक्रम छ कार्यक्रम दिउँसो एक बजाका लागि तय भएको छ कार्यक्रमलाई सफल बनाउन भन्दै राप्रपा अध्यक्ष लिङ्गदेन करिब दस दिनदेखि झापामै छन् पूर्व राजा शाह सहित कोीलाई करिब आठ हजार मोटरसाइकलले स्कटिङ गर्ने कार्यक्रम रहेको लिङ्गदेनले बताएका छन् उनका अनुसार राजा शाहले मोडमा पैँतालिस मिनट पैदल हिँडेर सर्वसाधारण भेट गर्ने समेत कार्यक्रम छ कार्यक्रममा पचास हजारको सहभागिता रहने आयोजकले दावी गरेको छ